हेलो वेलकम ब्याक। आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पाइथनको डकुमेन्टेसनहरू हामीले कमान्ड प्रम्प्टबाट चाहिँ कसरी पढ्ने, कसरी हामीले कुनै एउटा स्पेसिफिक टपिकहरूमा चाहिँ कसरी पढ्न मिल्छ भन्ने कुराहरूको बारेमा चाहिँ थोरै डिस्कस गर्छौँ है त। सो मैले मेरो यहाँ कमान्ड प्रम्प्ट खोलिसकेको छु। तपाईँहरूले पनि आफ्नो पिसीमा अथवा ल्यापटपमा चाहिँ कमान्ड प्रम्प्ट खोलेर चाहिँ मैले यहाँ जे गर्छु त्यतै गरेर चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है त। कृपया ट्राई गर्न चाहिँ नछोड्नु होला है त। जति ट्राई गर्ने, जति प्र्याक्टिस गरे त्यति नै हामीलाई आउने कुरा हो प्रोग्रामिङ भनेको हैन। त्यसले गर्दा है त। ल हेर्नुहोस् अब जस्तै यहाँ के गर्नु पर्यो भन्दाखेरि हामीले पाइथन टाइप गर्नु पर्यो हो, अनि इन्टर गर्नु पर्यो। हेर्नुहोस् त मैले पाइथन टाइप गरेर इन्टर गर्ने बित्तिकै के आयो अहिले यहाँनिर जस्तै पाइथन 3 पोइन्ट समथिङ समथिङ भनेर यहाँ मेरो पाइथनको भर्जन देखाइरहेछ हैन। मेरोमा चाहिँ अहिले पाइथन 3.9.13 भन्ने भर्जन छ। अब जब हामीले यो पाइथन टाइप गरेर इन्टर गरिसकेपछि तल्लोपट्टि हेर्नुहोस् त यहाँ तीनटा यस्तो आइरहेछ हैन। अनि माथिल्लोपट्टि हेर्नुहोस् त यहाँ के भनिरहेछ, मैले यो हाइलाइट गरेको पार्टमा टाइप हेल्प कपिराइट क्रेडिट्स अर लाइसेन्स फर मोर इन्फर्मेसन भनिरहेछ हो। अहिले हामीलाई के चाहिएको, हामीले यहाँ पढ्न खोजेको डकुमेन्टेसन पढ्न खोजेको, त्यसले गर्दा हामी के गर्छौँ यहाँ हेल्प टाइप गर्छौँ अनि इन्टर गर्छौँ। मैले हेर्नुहोस् त हेल्प टाइप गरेर इन्टर गर्ने बित्तिकै तल्लोपट्टि के भन्यो यसले मलाई, टाइप हेल्प फर मोर इन्टरेक्टिभ हेल्प अर हेल्प अब्जेक्ट फर हेल्प एबाउट अब्जेक्ट भन्दैछ। के गर्न मिल्छ हामीले यहाँ मैले हेर्ने हेल्प गरेर मैले जब यो स्मल ब्रेसेसलाई ओपन क्लोज गरेर इन्टर गर्छु, इन्टर गर्ने बित्तिकै हेर्नुहोस् त यो पार्ट हेर्नुहोस् त यो पार्ट के भयो, अब यहीँ हेल्पभित्र यहाँ हेल्प आइसक्यो, मिनिङ अब हामी हेल्पभित्र छौँ भन्ने कुरा बुझ्छ उसले चाहिँ। ठिक छ। अब के छ भने यो चाहिँ के हो त हाम्रो डकुमेन्टेसनमा उसले के गर्दैछ, उसले हामीलाई वेलकम गर्दैछ है पाइथनको डकुमेन्टेसनमा चाहिँ। अब तल्लोपट्टि हेर्नुहोस् त टु गेट अ लिस्ट अफ एभाइलेबल मोड्युल्स किवर्ड्स सिम्बोल्स अर टपिक्स टाइप, यसले के भन्छ यहाँनिर हामीलाई यसरी टाइप गर भन्दैछ। ल कुनै एउटा टपिकको बारेमा पढौँ अथवा मोड्युल्सै हेरौँ न, ल मोड्युल्स गरौँ, इन्टर गर्नुहोस्। हेर्नुहोस् त के भने यहाँ हामीसँग पाइथनमा एभाइलेबल भएका जति पनि मोड्युलहरू छन् सबै मोड्युलहरूको बारेमा आइसक्यो हैन। अब सबै मोड्युलको बारेमा हामीले वान बाई वान पढेर साध्य हुँदैन। अब यो चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले बेसिक पढ्ने हो हैन, अब कन्सेप्ट क्लियर गर्ने हो। त्यति भइसकेपछि तपाईँहरूलाई जुन कुरा चाहिँ तपाईँलाई अहिले आवश्यकता भएको छ त्यो आवश्यकता अनुसारले तपाईँले टपिकमा के गर्ने हो त, रिसर्च गर्ने हो, टपिकमा हामीले पढ्ने हो, डकुमेन्टेसन त्यसरी पढ्ने हो है त। सबै एकैचोटि पढ्छु भन्न चाहिँ हुँदैन है। ल हेर्नुहोस् अब यो जुनसुकै टपिकको बारेमा तपाईँहरूलाई पढ्न मन लाग्छ भने, जस्तै म यो इम्टीको बारेमा पढ्नु चाहिँ हेर्नुहोस् है, अथवा यो इमेलको बारेमा पढ्नु चाहिँ हेर्नुहोस्, तपाईँले के गर्न सक्नुहुन्छ यसरी इमेल गर्नुहोस्। हेर्नुहोस् त मैले इमेल गर्ने बित्तिकै इमेल इन्टर गर्ने बित्तिकै हेर्नुहोस् त हेल्प अन प्याकेज इमेल भन्दैछ उसले हो। मेरो इमेल प्याकेजभित्र नेम इमेल अ प्याकेज फर पार्सिङ ह्यान्डलिङ एन्ड जेनेरेटिङ इमेल मेसेजेस भन्न खोजेको हामीले पाइथनबाट चाहिँ इमेलहरू पठाउनु पऱ्यो भने चाहिँ त्यो बेला चाहिँ हामीलाई यो इमेल भन्ने प्याकेजले चाहिँ हेल्प गर्छ भन्न खोजे उसले। यहाँ धेरै कुराहरू छ, यो बिस्तारै बुझ्ने कुरा हुन् हैन। हामीलाई एकैचोटि आउनुपर्छ, सबै कुरा हामीलाई एकैचोटि आउनुपर्छ भन्ने हुँदैन, हामीले बिस्तारै सिक्दै जाने कुरा हो चाहिँ है त। हेर्नु त मेरो यहाँ हेल्पबाट बाहिर पनि आइसक्यो यहीँ हैन। हाम्रो यो हेल्पबाट बाहिर आउनुमा चाहिँ हामीसँग क्विट भन्ने पनि छ है। क्विट हामीले क्विट टाइप गरेर इन्टर गर्दा पनि हेल्पबाट बाहिर आउँछ है त। अहिले चाहिँ मैले इन्टर थिएँ त्यहाँकोले बाहिर आएको हो हैन। तपाईँहरूले माथि देख्न सक्नुहुन्छ, यहाँ माथि लेखिएको छ पनि उसले हामीलाई भनेको पनि छ हेर्नु। ल हेर्नुहोस् त यहाँनिर यहीँ हेर्नुहोस् जस्ट टाइप क्विट भन्दैछ ऊ के को लागि त, हामीलाई टु क्विट दिस हेल्प युटिलिटी भन्छ हैन। हामीलाई चाहिँ के त यहाँबाट चाहिँ बाहिर निस्किनु पऱ्यो भने चाहिँ हामीले क्विट पनि टाइप गर्न मिल्छ है त, जति मिल्छ यो। ल अब जस्तै अहिले हेल्प अब्जेक्ट थियो जुन, यो चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ जस्तै अहिले म के भन्छु एसटिआर गरिदिन्छु। यो एसटिआर भनेको चाहिँ स्ट्रिङ क्लासको अब्जेक्ट हो। म यसलाई इन्टर गरिदिन्छु। हेर्नुहोस् इन्टर गर्ने बित्तिकै हेर्नुहोस् त मलाई यसले देखाइसक्यो स्ट्रिङको बारेमा देखाइसक्यो, यहाँ स्ट्रिङको फङ्सनहरू देखाइरहेछ होइन। सबै कुरा देखाउँछ उसले, सबै हेर्नु त सबै कुरा देखाउँछ। ठिक छ। ल हेर्नुहोस् त यसरी चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो विन्डोजको कमान्ड प्रम्प्टबाट अथवा लिनक्सको टर्मिनलबाट अथवा म्याकओएसको हाम्रो कन्सोलबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले पाइथनको डकुमेन्टेसनहरू चाहिँ इजिली के गर्न सक्छौँ त, अफलाइन पनि मजाले पढ्न सक्छौँ र हामीलाई यो डकुमेन्टेसनहरू पढ्नको लागि चाहिँ कुनै इन्टरनेट कनेक्सन चाहिँ हामीलाई चाहिँदैन है त। हामीले मजाले पढ्न सक्छौँ होइन। अलिकति के भन्छ टेक्निकल छ होइन यो डकुमेन्टेसनहरू चाहिँ। तपाईँहरूसँग इन्टरनेट कनेक्सन एभाइलेबल हुने बित्तिकै तपाईँहरूले के गर्न सक्नुहुन्छ त, तपाईँहरूले चाहिँ अनलाइन गएर नबुझेको कुराहरू खोज्न सकिहाल्नुहुन्छ नि होइन। पाइथनको डकुमेन्टेसन त हामीसँग अफिसियल साइटमा नै छ
हो ल यसरी चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ टर्मिनलबाट चाहिँ हामीले पाइथनको डकुमेन्टेसन बारेमा पाइथनको कुनै टपिकहरूको बारेमा कुनै मोड्युलहरूको बारेमा चाहिँ हामीले इजिली पढ्न सक्छौँ है त। आई होप तपाईँहरूले यो भिडियोबाट केही कुरा सिक्नुभयो होला होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूको आफ्नो साथीभाइलाई पनि यो भिडियो सेयर गरेर चाहिँ मलाई पनि हेल्प हुन्छ, एट द सेम टाइम तपाईँहरूलाई पनि हेल्प हुन्छ, तपाईँको साथीलाई पनि हेल्प हुनसक्छ है त। त्यही भएर कृपया कोड लेख्न नछोड्नुहोस्, प्र्याक्टिस गर्न नछोड्नुहोस् अनि भिडियो सेयर गर्न पनि नबिर्सिनु है त। हस् त, धन्यवाद, बाई बाई।